नमस्कार। कार्यक्रम डिबेटमा स्वागत छ। देशभित्र लामो समयदेखि चलेको विवाद र पछिल्लो पटक दुई शक्ति राष्ट्र अमेरिका र चीन आम्ने सामने भएपछि एमसीसी संसदमा टेबल भएको छ। अब यसको छिनोफानो कसरी हुन्छ केही दिनमै थाहा होला, तर यसले उत्पन्न तरङ्गका कारण नेपाली राजनीति अझै थेग्रिसकेको छैन। खास गरी सत्ता घटक माओवादी र एकीकृत समाजवादी एमसीसीलाई लिएर ठूलो दुविधामा देखिन्छन्। उनीहरूले संसद र सडकमा दोहोरो चरित्र प्रदर्शन गरेका छन्। सरकारमै बसेर सरकारले ल्याएको प्रस्तावको विरोध गरेका मात्र छैनन्, आफ्ना कार्यकर्ता उतारेर सडकमा तोडफोडसम्म गर्न भएका छन्। अब यी दुई दल सरकारमा कुन नैतिकताका आधारमा बसिरहेका छन् भनेर सबैतिरबाट प्रश्न उठाइएको छ। एमसीसीमा मतदान भयो भने माओवादीले के गर्छ? विरोधमा बसे उसले सरकार छाड्छ कि छाड्दैन? एमसीसीमा माओवादी केन्द्रले देखेको राष्ट्रघाती प्रावधान के हुन्? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। तपाईँ यो कुराकानी काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ र आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेल। पोखरेलजी, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब तपाईँहरूले सरकार कहिले छान्नुहुन्छ? के जोखाना हेरेर बसिरहनु भएको छ? पछिल्लो हाम्रो संसदीय दलको बैठकले एउटा निर्णय गर्यो। त्यसको अघिल्लो दिन हाम्रो अध्यक्षले अब एउटा विस्तारित खालको केन्द्रीय कार्यालयको अनौपचारिक बैठक पनि राख्नुभएको थियो। त्यसको आधारमा हामी अब यो जबरजस्ती चाहिँ संसदमा लैजाने नि एमसीसीलाई त्यो दिशामा गयो भनेदेखि हामी विपक्षमा उभिन्छौँ। पहिलो कुरा हाम्रो वास्तवमा चाहिँ अहिले यो यतिखेर लानुपर्ने विषय होइन हाम्रो बुझाइमा। हामी तर अब ल्याइन्छ भनेदेखि हामीले त्यसको विपक्षमा जानुपर्छ। त्यसो गर्दा स्वाभाविक ढङ्गले अध्यक्षले त्यो बैठकमा पनि भन्नुभएको थियो। संसदीय दलको बैठकमा बैठकले गरेको निर्णय चाहिँ अझ के होला भने संसदमा एमसीसी टेबल गर्न नदिने, सकेसम्म यदि टेबलै गर्ने अवस्था आयो भने सरकार छान्ने भन्ने निर्णय हो क्या, होइन र? दुई तिनवटा छन्, त्यही दुई तिनवटा पक्षहरू छन्। त्यसो गर्दाखेरि पहिलो त हामीले यो ल्याउनु हुँदैन किन भन्छौँ भनेदेखि नि त्यसमा त्यो हामी पछि पनि चर्चा गर्छौँ। तर अहिले मैले भन्नुपर्ने यो सरकार एउटा विशिष्ट परिस्थितिमा बन्यो। संसद विघटनको परिस्थिति थियो, दुई पटक चाहिँ संसद विघटन भए, त्यसपछि संयुक्त सरकार बन्यो, न्यूनतम साझा कार्यक्रम थियो। न्यूनतम साझा कार्यक्रममा एमसीसी पास गर्ने कुरा परेको थिएन। यो कोणबाट हेर्दा संयन्त्र बन्यो र हामी मिलेर जाने भनेका थियौँ। यतिखेर यसलाई ल्याउनु पर्ने आवश्यकता थिएन, एक। दोस्रो कुरा, यसैको आधारमा अहिले कुनै एउटा त्यस्तो जनादेशको आधारमा चाहिँ लानुपर्ने बाध्यता पनि होइन। हामीले यदि साँच्चै हाम्रो चाहिँ विकास प्रक्रियालाई सहयोग गर्न आएको हो भनेदेखि जुन राष्ट्रिय बहस भएको छ त्यो सबै कोणबाट हेरेर एउटा राम्रो संवाद गर्न जरुरी छ। त्यसकारणले हामी गठबन्धनका पक्षधर हौँ, हामी सरकारको पक्षधर हौँ, हामी विकासका पक्षधर हौँ। तर हठात यही ढङ्गले अहिले थोपर्न खोजिन्छ भने हामीले त्यसलाई स्वीकार गर्न सक्दैनौँ। त्यसकारणले हामीले सरकार छोड्नुपर्ने पनि हुनसक्छ, हामीले गठबन्धन छोड्नुपर्ने पनि हुनसक्दछ, हामीले आन्दोलनमा जानुपर्ने पनि हुनसक्दछ। हामी सरकार, सदन, सडक सबैलाई हाम्रो पछिल्लो महाधिवेशनको आधारमा पनि महत्त्वपूर्ण मुद्दाको लागि हामी सबै जोडेर जानुपर्छ। हाम्रो लागि हामीले सडक छोडेका छौँ। हामीले जुन ढङ्गले सबै क्षेत्रमा सङ्घर्ष अगाडि बढाउनु पर्ने बढाएका छैनौँ। त्यसकारणले व्यवस्थित ढङ्गले जाने भन्ने प्रक्रियामा हामी अगाडि। त्यसकारण त अस्ति हामी जब टेबल भयो, एकातिर प्रमुख सचेतकले कार्यव्यवस्थादेखि हाउससम्म पनि आफ्नो मतभेद राख्नुभयो र हामी खडा भयौँ, उभियौँ। हामीले खासै अर्थ त हुँदैन कार्यव्यवस्था समितिमा राखेको फरक मत राजनीतिक रूपमा एउटा सानो मिनिङ मात्रै होला, होइन? अब अहिले त कस्तो रह्यो भन्दाखेरि संसद जस्तो ढङ्गले चल्नुपर्ने हो। सांसदहरू खडा भइसकेपछि किन खडा भए त? पहिले त यो हेर्नु पर्यो। ठिक छ, संसदीय दलको बैठकको निर्णय नै मानियो भने तपाईँहरूले सरकार किन नछोडेर त्यही टाँसिरहेको हो? अब अहिले हामीले निर्माण गरेको सरकार हो। यो गठबन्धन हामीले बनाएको संविधान कार्यान्वयनको लागि, रक्षाको लागि, हामीले यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक प्रणालीको रक्षाको लागि, हामीले राष्ट्रियताको रक्षाको लागि। त्यसकारणले सामान्य विपक्षी कोणबाट मात्रै हेर्ने कुरा भएन। वास्तवमा अब हाम्रो अहिले संसदमा टेबल भएको जो सम्झौता छ, जसलाई हामीले
विफल बनाउनु पर्नेछ। हामी आफ्नो कुरा भनिराखेका छौँ। तर संसदीय दलको बैठकको निर्णयभन्दा पर किन पुग्नुभयो? सरकारमा किन टाँसिरहनु भयो? होइन, टेबलै गर्न नदिने, टेबल भयो भने चाहिँ सरकारबाटै बाहिरिने भनेर त्यो खालको बोल्ड डिसिजन गर्नुभएको थियो नि त। हामीले गरेका थियौँ। सरकार कहिले छोड्ने? संवाद छ, लिडरसिपले हेरिराखेको छ। अहिले पनि पछि त्यसै दिन पनि चाहिँ हामी यथास्थितिमा एमसिसी पास गर्दैनौँ भन्ने कुरामा पनि अध्यक्षले वक्तव्य जारी गरिसक्नु भएको छ। सडकमा भएको दमनको विरुद्धमा पनि वक्तव्य जारी गर्नुभएको छ। पछिल्ला चिठी हेर्ने हो भने त अध्यक्षजीका चिठी र वक्तव्य पनि त दुई धारे छन् नि त। कता बुझ्ने? कार्यकर्तालाई जनतालाई एकातिर एउटा कुरा, उता अमेरिकातिर अर्कै कुरा बुझिहाल्नु भयो। चिठी नै प्रधानमन्त्रीलाई पठाउनु भयो, कतिपय सार्वजनिक भइसकेका छन्। हाम्रो कोसिस चाहिँ हामीलाई अध्यक्षले सुरुदेखि भनेको कुरा के हो भन्दाखेरि नियतको कोणबाट हेर्दाखेरि अहिले यो आवश्यक छैन, यसलाई सहमतिद्वारा यसलाई चाहिँ पछाडि धकेलौँ यसलाई भन्ने नि कोणबाट उहाँले पहल प्रयत्न गरेको हो। कूटनैतिक ढङ्गले गर्न सक्नेसम्म उहाँले पहल प्रयत्न गर्नुभएको छ। हाम्रो बुझाइमा यो 12 गतेबाट हाउस जब सुरु हुन्छ, चिठी लेख्नु प्रचण्डजीले ठिक थियो, जरुरी थियो, आवश्यक थियो, पार्टीको निर्णय अनुसार थियो? पार्टीको निर्णय अनुरूप त थिएन त्यो है। त्यो वास्तवमा सबै जानकारी पनि थिएन, कन्टेन्ट पनि सबै थाहा थिएन। तर उहाँले जे जस्ता खालका चाहिँ रिपोर्टिङ गरिराख्नु भएको थियो र यसलाई जसरी लान खोज्नु भएको थियो, अहिले एमसिसी ल्याएर गठबन्धन फुटाउने राजनीतिलाई द्वन्द्वमा लैजाने जो प्रक्रिया चलेको छ त्यसलाई रोकौँ र चाहिँ सहजतापूर्वक चुनावतर्फ जाउँ भन्ने अन्तर्गतकै उहाँको अभिप्राय थिए। उहाँले त्यो कोसिस गर्दा गर्दै पनि त्यो सम्भव भएन। अहिले सरकारमा बसिरहँदाखेरि असहज महसुस भएको छैन? अप्ठ्यारो महसुस भएको छैन? भएको छ। अहिले वास्तवमा सडकबाट उठेको छ, कार्यकर्ताले भन्नुभएको छ, देशभरि त्यो ढङ्गले भनेको छ। वास्तवमा हामी कसरी जाँदाखेरि जनताले पनि यो बुझ्नुहुन्छ, सदनमा पनि हामी आफ्नो कुरा राख्न सक्दछौँ भन्ने अन्तर्गतको प्रयत्न भइराखेको हो। अहिले मेरो विचारमा हामीले टेबल गरेकै दिन चाहिँ हामी नयाँ परिस्थितिको लागि, उत्पन्न हुने परिस्थितिको लागि तयार हुनुहोस् भन्नु नै भएको हो। तर नैतिक रूपमा त एक दिन पनि सरकारमा बस्न सक्ने स्थिति होइन नि, राजनीतिक नैतिकताका रूपले हेर्ने हो भने। अब सरकारले ल्याएको प्रस्तावमा त्यही विरोध गरेको छ, असहमति जाहेर गरेको छ। प्रधानमन्त्रीले मन्त्रीलाई यो गर्नुहोस्, गएर टेबल गर्नुहोस् एमसिसीको प्रस्ताव भन्दाखेरि उहाँले मान्नु भएको छैन। मन्त्रीले बिरामी भए भनेर त्यो खालको बहानाबाजी भएको छ। यो त सुहाउने कुरा होइन नि त। प्रधानमन्त्रीय पद्धतिमा, यो संसदीय प्रणालीमा सरकारमा पनि बस्ने अनि विपक्षमा पनि आवाज उठाउने, यो मिल्दैन के संसदमा? कि पक्ष हो कि विपक्ष हो? सर्वोच्च अदालतले त तटस्थ पनि बस्न पाइँदैन भनिसकेका छ। मोरल्ली नैतिक दृष्टिकोणले कतिपय विषयहरू छन् यसभित्रपट्टिका, तर वास्तवमा चाहिँ यो पछिल्लो बेलामा नेपालमा 62-63 पछि जुन ढङ्गका चाहिँ प्रयोगहरू भएका छन्, सरकारमा मतभेद राख्ने, नोट अफ डिसेन्ट राख्ने, आफ्ना कुरा असहमति राख्ने प्रयास पनि भएका छन्। अहिले उठिरहेको कोणबाट गर्दा सरकारमा बस्नु हुँदैन थियो भन्ने जो कोणबाट उठेको छ, तपाईँहरूले मात्रै होइन बाहिरबाट पनि उठेको छ, त्यो कुरालाई जायजै छ। त्यो कुराहरू पार्टीले यो 12 गतेको एउटा अर्को प्रक्रियामा जानु अगाडिपट्टि फेरि आवश्यक छलफल गर्छ र कसरी जाने भनेर 12 गतेको सन्दर्भमा योजना बनाउला हामी छलफल गर्छौँ। तपाईँ त पार्टीको प्रभावशाली नेता हो होइन, राम्रो पकड राख्ने नेता हो। तपाईँको बुझाइ, व्यक्तिगत बुझाइ के हो त? आजको दिनसम्म पनि सरकारमा बस्न सुहाउने हो माओवादी केन्द्र? केही अन्तर्विरोधहरू देखा परेका छन्। अब सङ्घर्ष चाहिँ एकदम सरल रेखामा मात्रै जाँदैन रहेछ होइन, जिगज्याग पनि हुँदो रहेछ। अहिले सकेसम्म गठबन्धनमा भएका शक्तिहरूमध्ये एउटा महत्त्वपूर्ण शक्तिहरू त यसको विपक्षमा छन्। उहाँहरू सबै पनि छलफल चलिराखेको छ। यसलाई विफल बनाउने हाम्रो मूलभूत कुराहरूको पनि तरिका, चरित्र त एउटै त छ नि। नेकपा यसको शैली पनि उस्तै, तपाईँको पनि शैली उस्तै। नेकपा यसको नेता यहाँ हुनुहुन्थ्यो भने सोध्ने प्रश्न त्यही नै हुन्थ्यो। उहाँ हुनु भएन मात्रै मैले उहाँको कुरा नकोट्याएको हो। तपाईँले के भन्नुहुन्छ? अहिले सरकारमा बस्नु जरुरी थियो, आवश्यक थियो, नैतिक रूपमा मिल्थ्यो? जनता र कार्यकर्तालाई अहिले सरकारमा बसेर हामी एमसिसीको विरोध गरिरहेका छौँ भनेर सुहाउने स्थिति हो होइन? अहिले जुन ढङ्गले यो सम्झौताको विरुद्धमा हामी जुन ढङ्गले चाहिँ आफ्नो अडान राख्यौँ, त्यो कोणबाट हेर्दाखेरि सरकारमा बस्न मिल्ने खालको स्थिति होइन। तर नेतृत्वले केही सोचेको होला, यो समस्यालाई ठिक ढङ्गले लैजाने सन्दर्भमा हामीले त्यो अवसर पनि दिनुपर्ने हुन्छ। त्यसकारणले मलाई लाग्दछ अहिले फिर्ता बोलाइसकेको स्थिति छैन। नेतृत्व किन ललाक लुलुक गलेको, फतक्कै किन भएको? सकेसम्म देशलाई दुर्घटनामा जान नदिउँ, एउटा विशिष्ट स्थितिमा यो सरकार बन्यो त्यसलाई बचाउँ
वास्तवमा चाहिँ चुनावहरू गराउँ भन्ने ढङ्गले सोचिराखेको कुरा हो। भनिरहेको छ एमसीसीको विरोध गर्छौँ भनिरहेको छ, अनुमोदनका लागि हामी सहयोग गर्दैनौँ भनिरहेको छ। एमसीसी टेबल भइसक्यो, यहाँ दुर्घटना नदुर्घटनाको कुरा त भएन त, यहाँ त क्लियर कट कुरा आयो नि त। हो, अब त जे हुनेवाला अब ध्रुवीकृत हुँदै गएको छ। अझै अगाडिका दिनहरूमा यो सिन अझै स्पष्ट हुँदै जान्छ। मैले नेतृत्व किन गल्यो पत्याक्कै भनेर किन भनेको भने पहिला त टेबल गर्न पनि हुँदैन, मिल्दैन, यो राष्ट्रघाती हो भनेको हो नि त नेताहरूले चर्को चर्को आवाजमा भन्नुभएको। सभामुख अग्नि सापकोटाजीले त प्रचण्डजीसँग गएर कतिसम्म भन्नुभयो भन्ने समाचार बाहिर आयो भने यदि यो टेबल गर्नु पर्यो भने बरु म संसदभित्रै मर्न परे पनि मर्छु। उहाँले त सिन्धुपाल्चोकतिर कता कता गएर पब्लिकली पनि भन्नुभएको थियो, एमसीसीको नाम नलिकन राष्ट्रघाती यस्ता सम्झौतामा मैले साथ दिनु पर्यो भने म झुन्डिन पनि तयार छु भन्नुभएको थियो। के आइलाग्यो यस्तो? होइन, सकेसम्म अहिले मिलाउँ, व्यवस्थित गरेर लिएर जाउँ, सकेसम्म अर्को ठुलो द्वन्द्वमा नजाओस् भन्ने कोणबाट प्रयत्न गर्न खोज्नु भएको भनेको। अब द्वन्द्वमा गयो देश अहिले त जुन ढङ्गले टेबल भयो, अब यसपछि यो पास हुने प्रक्रियामा जुन ढङ्गले अगाडि बढ्दैछ, यो यदि विफल भएन भने निकै ठुलो द्वन्द्वमा जान्छ भन्ने त प्रष्टै छ। लिडरसिपले अब सभामुखसँग पनि उहाँले संसद खोल्ने र चाहिँ एउटा चाहिँ राष्ट्रिय सहमतिको माग गर्नुभएको हो। हामीले पनि त्यो कोसिस गरौँ भनेर गरिराखेकै स्थिति हो। अब एकदम पछिल्लो संसदीय दलले स्पिरिट भन्दा घटनाक्रम अलिकति भिन्न ढङ्गले त अगाडि बढेका छन्। मतभेद हामीले राखेका छौँ। हामी फेरि मूल मुद्दाबाट यताउता भएका छैनौँ। अहिले सरकार लगायतका विषयमा पनि दलको बैठक बसेर आवश्यक मुद्दाबाट त यताउता त हुनुभयो। एमसीसी टेबलले गर्न दिन्नौँ भन्ने तपाईँहरूको त पुरानो अडानमा झुक्नुभयो सर्लक्कै। अहिले अब एमसीसी टेबल भइसकेपछि पनि एमसीसीको बारेमा बस भन्दा पनि सत्ता गठबन्धन कसरी टिकाउने, के गरेर हुन्छ, एमालेलाई कसरी आउट राखिरहने, उसलाई इन हुन नदिने र आफू आउट कसरी नहुने भन्नेमै त छ। हेरौँ न, दौड त त्यही हो। केही दिनका अरू घटनाक्रमहरू हेरौँ, किनभने अन्ततः यो सम्झौताले एउटा त्यस्तो चाहिँ द्वन्द्व र ध्रुवीकरण निम्ति आएकै छ हैन। त्यसलाई कसरी चाहिँ त्यसको क्षति कम गर्न सकिन्छ भनेर नेतृत्वले सोचेको छ भन्ने सकारात्मक कोणबाट पनि ल्याउनु। त्यो क्षति भइरहेको के हो? अहिले सरकारमा बसिरहे क्षति नहुने, निस्किन परे क्षति हुने? होइन, निर्णय त गर्छ नि पार्टीले, संस्थागत ढङ्गले निर्णय गर्छ, सबै प्लस माइनस हेर्दछ। अहिलेको सन्दर्भमा पार्टीले यो बिचमा पनि त पहल र प्रयत्न गरिराखेको छ हैन। यसलाई विफल बनाउन नै पहल प्रयत्न गरिरहेको छ। शेरबहादुरजी सफल हुने हो कि हामी सफल हुने हो भन्ने कुरा त अझै फैसला भइसकेको छैन। अब 12 गते पछिका यी घटनाक्रम हेरेर अन्ततः एउटा बिन्दु त आइपुग्छ। शेरबहादुरजी असफल हुने, तपाईँहरू सफल हुनको लागि के प्रयास भइरहेका छन् त? त्यस्तो प्रयास पनि देखिएन। एमसीसीको विरोधमा भएकाहरूको बिचको ध्रुवीकरण र गठबन्धनको केही प्रयास भएको छ? होइन, मलाई लाग्दछ औपचारिक ढङ्गले बाहिर देखिएका छैनन्, तर कसरी यो संसदबाट यसलाई अनुमोदन नगर्ने भन्ने त पर्याप्त रूपमा छलफल कुराकानीहरू भइ नै राखेका छन्। कस्तो खालको भाषा थोरै जानौ न। होइन, त्यसमा अहिले ती अनौपचारिक खालका पहल र प्रयत्न हुन्। हामी र माधव नेपाली पुगेर हुँदैन। सबै त अब संसदमा जाने भएपछि त हरेक सांसदको विवेकको कुरा भयो। उसले पनि भूमिका खेल्नुपर्ने कुरा भयो। नेपाललाई एउटा नयाँ दिशामा यसले लैजान खोजिराखेको छ। यो विपक्षी मोर्चा बनाउने तपाईँहरूको त्यो अनौपचारिक प्रयास जो भित्रभित्र भइरहेको छ, त्यहाँनिर एमाले पनि मिसिन आएको छ कि एमाले अर्कै किताबमै छ, पास गर्ने किताबमै छ? होइन, तपाईँले अस्ति नै सदनमै देखिसक्नु भयो नि, भीम रावलजी हाउसमै बोलिसक्नु भएको छ। यो घटनाक्रमले त छैन नि त। हजुर, एमालेको भोइस होइन नि त भीम रावल? एमालेको भोइस होइन, तर चाहिँ सांसदहरूलाई एकदमै उनीहरू सबै चुप लागेर बसेका छन् भनेर बुझ्नु पनि हुँदैन। सबै कोणबाट सबैले हेरिरहेछन् यो घटनाक्रमहरूलाई हैन। अब पक्ष र विपक्षमा लैजानको लागि सारा कसरतहरू चलिराखेका छन्। मेरो सिधा प्रश्न थियो, तपाईँहरू जो विपक्षमा हुनुहुन्छ एमसीसी, तपाईँहरूको ध्रुवीकरण वा अर्को छुट्टै मोर्चा बन्न एमाले सहितको प्रयास पनि भएको छ? होइन, सबैले मिलेर यसलाई विफल बनाऊ भन्ने ढङ्गले अपिल गरिएको छ। त्यस्ता खालका चाहिँ संवादहरू भइराखेका छन्। तिनीहरूको अहिले औपचारिक स्वरूप ग्रहण गरेको छैन। अहिले हेर्दाखेरि अब संसद कसरी चल्छ, अहिलेको यही खालको चाहिँ विधिबाट संसद चलेर सदनले चाहिँ यसलाई विफल बनाउने स्थिति रहँदैन। संसद जस्तो चल्नु पर्यो। त्यसले चाहिँ सबै सांसदहरूको विचारहरू अस्ति टेबल हुँदाखेरि पनि त्यो चल्नु त परेन। संसद जस्तो त चलेन, त्यहाँनिर त तमासा देखियो फेरि।
जस्तो टेबल जसरी भयो सत्तापक्षकै सांसदहरूले विरोध गरिरहेका छन्, विपक्षले संसद अवरोध गरेको छु मैले, यो संसद अवरोध हो भन्छ उसले, संसद अवरोध गर्दैन, खुरुखुरु मन्त्रीहरूलाई जान दिन्छ, टेबल गर्न दिन्छ। यो के को संसदीय परिपाटी हो र यस्तो? अब लामो समयदेखि संसद अवरुद्ध छ, अपवादमा केही चाह्यो भने त्यसै गरेर खोलिदिन्छ भित्र। अहिले अस्तिबाट चाहिँ एक खालको छलफलको प्रक्रिया सुरु भयो भन्नुहोस् न, पहिलेभन्दा अलिकति भिन्नता, छलफलको प्रक्रिया सुरु भयो। तर यसरी मात्रै यो मुद्दालाई हल गर्नु हुँदैन। अब सभामुखले कसरी यो अगाडि बढाउनुहुन्छ, 12 गते पछाडिको त्यो पनि हेर्नु पर्यो। सबै सांसदहरू चाहिँ यो सवालमा उनीहरू बोल्नु पर्यो। उनीहरू जनताबाट निर्वाचित भएर आएका प्रतिनिधि हुन्। संसदलाई एउटा संवादको थलो, संसदमा आफ्ना विचार राख्ने थलो। एमसीसीको बारेमा बात छ त, एमालेले त अहिले हामी संसदीय प्रक्रियामा छिर्दैनौँ, एमसीसीमा तटस्थै छौँ, हाम्रो मागै पुरा भएको छैन, संसदमा अवरोध त जारी रहन्छ भन्छ त उसले। फेरि के हो यो? उसले भनिराखेको छ, तर यही खालको उसले रवैयै गरिराख्यो भने यो मुद्दा पनि त जनतामा जान्छ नि त। एमसीसीलाई पास गर्ने या फेल गराउनेमा को कता उभियो भनेर जनता त हेरेर बसेको छ। हामीले के हेर्नु पर्दछ भन्दाखेरि अहिले हामीले चालिरहेका सबै गतिविधिको एक चाहिँ जनताले हेरिरहेको जान्छ। त्यो चुनावमा जान्छ, चुनावमा फैसला गरिदिन्छ जनताले फैसला गरेको। त्यस कारणले अहिले एमालेसँग पनि अपिल हो तपाईँको कार्यक्रम मार्फत कि मैले के भन्न चाहन्छु भने अब देश नयाँ ठाउँमा गयो, परिस्थिति नयाँ ठाउँमा गएको छ। यसले यदि यो पास भयो भनेदेखि यसले हाम्रो असंलग्नताको जो नीतिलाई छ त्यसलाई च्यातचुत पार्छ। यसले मुलुकलाई एउटा ठुलो चाहिँ द्वन्द्वमा लैजान्छ। अब त्यस्तो बनाउन दिने कि नदिने एमालेको काँधमा पनि यो प्रश्न उठेको छ। उसले पनि नयाँ ढङ्गले सोच्नु पर्यो, त्यहाँ भएका सांसदहरूले पनि यो कुरा सोच्नु पर्यो। सभामुखले नै कतिपय संसदका कुरा फैसला गर्दाखेरि चाहिँ उहाँले भोटिङ गराउनुहुन्छ, पक्ष विपक्षमा भोटिङ गराउनुहुन्छ, तटस्थ बस्ने या भोटमा भाग नलिनेहरूको लागि छुट्याउनुहुन्छ। यो ध्वनि मतबाट पास गर्ने खालको मोडेलबाट यो हल हुँदैन। उहाँले पनि नयाँ ढङ्गले सोच्नुपर्छ। यो कार्यक्रम मार्फत पनि मैले भन्न चाहन्छु मत विभाजन नै गर्नुपर्छ। किनभने तपाईँले संसदले अनुमोदन गर्ने भइसकेपछि राष्ट्र विभक्त भएको विषयमा हाटुट गरेर संसदबाट ध्वनि मतबाट पास गरेर हुन्छ त यो विषय होइन। त्यस कारण यस्ता कयौँ विषयहरू जो छन् अब सबैले सोच्नु पर्यो। यो बेलामा लैजाने एउटा विकल्प पनि रहेछ नि छलफलमा, समितिमा लाने पनि छ, अथवा चाहिँ हिजो संविधान बनाउँदा हामीले कतिपय विषय जनताबाट राय लिने भनेका थियौँ, जनतामा लाने अर्को विकल्प पनि छ। यसभित्र अमेरिकाले फागुन 16 गतेसम्मको समय दिएको छ, अथवा भनौँ हाम्रा नेताहरू तपाईँको नेता र प्रधानमन्त्रीले फागुन 16 सम्मको समय माग्नु भएको छ, त्यत्रो समय पाइएला त अब हो। त्यस कारणले नै यो एमसीसी जुन ढङ्गले ल्याइएको छ यो संसदलाई पनि रबर स्टम्प बनाउन खोजिएको छ। हामीले बुझ्नुपर्छ कुनै पनि कुरा तपाईँले फेरबदल गर्न पाउनुहुन्न, संसदमा किन अनुमोदन गर्नु पर्यो? सांसदले त्यसमा कुनै पनि परिवर्तन गर्दैन भने किन टेबल गर्नु पर्यो, किन छलफलमा लैजानु पर्यो? हाम्रो सार्वभौमतामाथि चुनौती दिएको छ, हाम्रो कानुनमाथि चुनौती दिएको छ, हाम्रो जनप्रतिनिधिहरूमाथि दिएको छ। अगाडिको सरकारले संसदबाट अनुमोदन गराउने भनेर त नेपालकै पहल कदमीमा भएको कुरा हो नि त। यो त होइन, यो पार्टीहरूबाट त गल्ती भएको छ सुरुदेखि नै। समीक्षा गर्ने हो भनेदेखि यो जुन कोणबाट आएको छ त्यसलाई गम्भीरतापूर्वक लिने काम भएन। जुन कालखण्डमा जुन नेतृत्व छ जसले यसलाई जुन ढङ्गले अगाडि बढायो त्यो गम्भीर पनि भएन। राष्ट्रलाई यसले कस्तो असर पार्छ भनेर पनि हेरिएन। वास्तवमा चाहिँ अमेरिकाका आफ्ना चाहिँ स्वार्थहरू के छन्, यो चाहिँ विकासको नाउँमा हामी कता जाँदैछौँ भन्ने कोणबाट पनि सबै त्यसको लागि छलफल गर्ने र यसलाई अनुमोदन गर्ने या नगर्ने भन्ने त अझै पनि बल त तपाईँहरूकै कोर्टमा छ, अझै पनि संसदमा छ, सर्वोच्च ठाउँमा छ। हामीले यदि राष्ट्रिय सहमति गऱ्यौँ, हामीले चाहिँ छलफल गरेर एक ठाउँ पुग्यौँ भनेदेखि हामीले हाम्रो सार्वभौमिकताको अभ्यास गर्ने, नेपालको सार्वभौम सत्ता त जनप्रतिनिधिहरू मार्फतबाट संसदबाट अभ्यास हुने हो। त्यस कारणले यसले पनि नयाँ कोणबाट सोध्न सक्दछ, ल्याउन सक्दछ। अघिको प्रश्नमा चाहिँ तपाईँको बुझाइ मात्रै हो, त्यो अर्को पार्टीको निर्णय के गर्छ भन्ने त उसैले जान्ने कुरा हो। तर पनि एमाले के गर्छ जस्तो लाग्छ? होइन, एमाले भित्र पनि प्रश्न उठेको छ। हिजोकै ठाउँमा एमाले छैन भन्ने मलाई लाग्दछ। हिजोको ठाउँमा त पास गर्न पर्छ, अनुमोदन गर्न पर्छ भन्ने पक्षको एमाले हो, ल्याएकै हो उहाँहरूले। तर यसका विविध पक्षमा एउटा ठुलो छलफल बाहिर भएको छ। सडकमा आफ्ना अभिमतहरू प्रकट भएका छन्। बौद्धिकहरू
यहाँ चाहिँ विभाजित भएका छन्। त्यसलाई विभिन्न कोणबाट उहाँहरूले एमसिसी सम्झौताको बारेमा कुरा गर्नुभएको छ। त्यसकारणले मलाई यो बीचका समयभित्रपट्टि एमाले पनि गम्भीर ढङ्गले सोच्छ, त्यहाँभित्र भएका नेताहरूले पनि सांसदहरूले पनि नयाँ ढङ्गले सोच्नुहुन्छ भन्ने लाग्छ मलाई। तर गठबन्धन टुटाउनका लागि, सरकारलाई सहयोग गर्नका लागि, कङ्ग्रेसलाई सहयोग गर्नको लागि वा प्रधानमन्त्रीलाई सहयोग गर्नका लागि एमालेका नेताको दौडधुप जारी छ। अहिले अध्यक्ष केपी ओली र प्रधानमन्त्री बीच बालुवाटारमा छलफल भइरहेको छ। हाम्रो यो कुराकानी भइरहँदा गठबन्धन टुटाउने जसरी हुन्छ भन्ने छ एमसिसीतिरको चिन्ताभन्दा पनि। होइन, गठबन्धन त अलिकति प्रतीक्षा मात्रै हो। यो कारणले गर्दाखेरि टुट्ने प्रक्रियामा गइसकेको छ। यो सरकार यथावत रहने स्थिति छैन। हिजो भएका सहमतिहरू सबै चाहिँ च्याचुत भइसके। अब नयाँ ढङ्गले सोध्नु पर्यो। नयाँ गठबन्धन पनि हुन सक्दछन्, नयाँ ध्रुवीकरण पनि हुन सक्दछन्। जो एमसिसीको विरुद्धमा छन् उनीहरू एउटा कित्तामा आउँछन्। एमालेको पनि अग्नि परीक्षा हो। अब हिजोकै ढङ्गले तिनी पुराना मुद्दा राखेर बसिराखेर जनताले एमालेलाई पनि छुट दिनेवाला छैनन्। एउटा ठुलो अग्नि परीक्षा त उसले पनि जानुपर्नेछ। त्यस कारणले यही गठबन्धन राख्ने भन्दा नयाँ प्रक्रिया, नयाँ संरचना, नयाँ चिजहरू पनि यसबाट निर्माण हुन सक्छ। भनेपछि यो गठबन्धनको भविष्य र आयु सकिसक्यो, घोषणा गर्न मात्रै बाँकी छ, त्यो दिन आउन मात्रै। अहिले पखौँ केही दिन, हामी 12 गते त संसदमा यो लैजाने नि भनेको छ। यिनी दलहरू हुन् हिजो लडेर मुलुकलाई यो ठाउँसम्म लिएर आएका हुन्। यिनी दलका नेताहरू हुन् जसमाथि पनि अहिले पनि हामीले विश्वास गर्नुपर्ने हुन्छ कि वास्तवमा देशलाई, जनतालाई अगाडिपट्टि राखेर ठिक ढङ्गले सोच्ने हो भनेदेखि अहिले पनि सहमति हुन सक्छ। संसदलाई संसद जस्तो बनाऊ, संसदलाई संसद जस्तो बनाऊ। हामीले बनाएको हाम्रो संविधान, हाम्रो कानुनलाई कार्यान्वयन गर्ने ढङ्गले सोचौँ कि वास्तवमा चाहिँ नेपाल चाहिँ अमेरिकाको उपनिवेश होइन, उसका कानुन लागू गर्नुपर्ने जुन दिशामा लान खोजेको छ त्यो सबैलाई चिमोटेको छ, सबैलाई पिरोलेको छ, सबैको चेतनामा त्यसले यतिखेर चाहिँ प्रहार गरेको छ भनेपछि यो कोणबाट पनि हेरौँ भन्ने म चाहन्छु। ओके, अब यो तपाईँहरू लगभग सरकारबाट बाहिरिनु भयो भन्ने कुरा त कहाँबाट पनि सङ्केत गर्छ भने सरकारमा बसेर सरकारले ल्याएको प्रस्तावको विरोध गर्नु भनेको त एक प्रकारले बाहिरिने बाटोतिर सङ्घार बाहिर नै लगभग आइसके जस्तो होइन त? नत्र त मिल्दैन नि, नैतिकताले मिल्छ र सरकारले ल्याएको प्रस्ताव विरोध गर्न बसेर त्यहाँभित्र मिल्दैन। तर हामीले कतिपय बेलामा आफ्ना मतभेदहरू सार्वजनिक गर्ने पनि गरेका छौँ विगतमा पनि। यो 62-63 पछि यो एकदमै खाँटी खालको पुरानो खालको संसदीय प्रणाली होइन। यो संयुक्त सरकार बनेको स्थितिमा आफ्ना मतभेदहरू सार्वजनिक पनि गर्ने, सरकारमा बस्ने चलन पनि छ। तर यो इस्यु चाहिँ त्यस्तो पुरानो इस्युभन्दा भिन्नता हो। यो चाहिँ राष्ट्रको जीवनमा आएको एउटा चाहिँ निर्णायक खालको विषयवस्तु हो। त्यसकारणले यो विषयमा कम्प्रोमाइज गरेर यो हारजित भएर अनि फेरि सरकार चाहिँ यथावत रूपमा लैजाउँ भन्ने स्थिति रहँदैन। हामीले त्यत्रो साझा कार्यक्रम बनायौँ, संयन्त्र बनायौँ। फेरि किन दौड गरे त? कहिले रामचन्द्र पौडेलजीसँग, कहिले देउबाजीसँग एमसिसीको कुरो त्यही अनुसार टुङ्गाउला, तर गठबन्धन टुट्दैन भनेर मैले आश्वस्त पारिसकेँ भन्दै किन हिँड्नु भएको छ त? बाहिर मिडियाहरूमा आएका कुराहरू छन्। अहिलेको संयन्त्रको नेता रामचन्द्रजी भकालले उहाँको पहल पनि हो त्यो होइन, प्रचण्डको भनाइ त्यस्तो सुहायो त? उहाँले आयो होला ती कुराहरू, आएका कतिपय कुराहरू अहिले सबै कुराहरू बाहिर आइसकेका छैनन् होइन। अब हेरौँ न, हामी पनि उहाँ पनि एउटा ठुलै चाहिँ एक खालको चाहिँ अब शङ्काको घेरामा पर्नु भएको छ। उहाँले आफै क्लियर गर्नुहुन्छ, किनभने यत्रो ठुलो आन्दोलनको नेतृत्व गरेर आएको नेतालाई आफ्नो बारेमा उठिरहेका प्रश्नहरूको बारे त पक्का पनि चिन्ता छ नि। तर प्रचण्डजीले प्रष्ट जे भूमिका निर्वाह गर्नुपर्ने हो त्यो गर्न सक्नु भएन नि त? होइन, बिस्तारै त्यो पत्रपछि एकछिन प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको हैसियतले उहाँहरूले पठाएको पत्रपछि कमरेड प्रचण्डले जे अडान लिँदै संसदीय दलसम्म आउनुभयो र पार्टीमा राख्नुभयो, त्यो प्रक्रियामा म छुइनँ भनेर बाहिर मेसेज दिइसक्नु भएको छ। उहाँले प्रधानमन्त्रीलाई पनि दिनुभएको छ र आवश्यक पर्दाखेरि हामी गठबन्धन छोड्छौँ, सरकार छोड्छौँ पनि भनिसक्नु भएको छ। एउटा प्रक्रिया अलिक चाँडो गरिदिएदेखि हुन्थ्यो भन्ने एक खालको बाहिरको अभिमत छ त्यसभित्रपट्टि होइन। उहाँले पनि केही सोच्नु भएको छ। अहिले पार्लियामेन्टमा ल्याएर त्यसलाई विफल बनाउन सकिन्छ कि भन्ने कोणबाट पनि होला, अन्य कोणबाट पनि होलान्। त्यस कारणले मलाई लाग्दछ अगाडिको खण्ड, पत्र पठाएको खण्डदेखि यतापट्टि आउँदाखेरि एमसिसीको विपक्षमा आफूलाई खडा गरेर पत्र पठाएको गल्ती हो भनेर चाहिँ किन भन्नु भएन उहाँले? अब त्यसरी लुकाएर गरेको कुरा अनि उहाँले बाहिर बोली पनि राख्नु छ, आफ्ना कुरा राख्नु पनि गल्ती हो त भन्नु भएको छैन अहिलेसम्म? राष्ट्रकै लागि मैले सोचेको हुँ भन्ने कोणबाट उहाँले आफ्ना कुरा राख्नु छ, तपाईँले सुन्नु पनि भएको छ। त्यो राष्ट्रका लागि सोचेको हो होइन?
यो यस्तो राष्ट्रघाती रहेछ यो भरिसके यो सम्झौता। नआओस्, कूटनैतिक ढङ्गले यसलाई चाहिँ डिरेल गरौँ, पछाडि धकेलौँ र चाहिँ यो अहिले बचाउँ भन्ने कोणबाट सकारात्मक ढङ्गले लिँदाखेरि त्यसरी बुझ्न सकिन्छ। काङ्ग्रेसका नेताहरूले तपाईँहरूलाई जाने भए जानुहोस्, राष्ट्रघाती र राष्ट्रवादीले कुम जोडेर बस्न मिल्दैन भनिरहे। काङ्ग्रेसले मात्रै बनाएको गठबन्धन होइन यो। प्रतिनिधि सभा विघटन हुँदा सुरुको बेलामा उहाँ हामी संयुक्त पनि थिएनौँ, पछि हामी सबै राष्ट्रपति कहाँ गयौँ, हामी सबै सर्वोच्च गयौँ, हामी सबै सडकमा आन्दोलन गऱ्यौँ। त्यस कारणले काङ्ग्रेसले मात्रै तपाईँहरू बस्नुहोस् र जानुहोस् भन्ने कुरा होइन। यो मुद्दामा हाम्रो बिचमा आम्ने सामुने कुरा भयो। यो संसदीय इतिहासमा यस्तो बिरलै आउँछन्। हामी नयाँ ठाउँमा आयौँ, विधिले पनि नमिल्ने, मोरलले पनि नमिल्ने ठाउँमा हामी आयौँ भनेपछि अब हामी कसरी अगाडि जान्छौँ त? पिपुलप्रति उत्तरदायी भएर जानै पर्दछ हामीहरूले। त्यस कारणले उसले जा भन्ने बित्तिकै मात्रै भएन। यो इस्युमा संसदमा गएर एउटा संवाद भयो, एउटा नयाँ खालको चाहिँ सहमति भयो, नयाँ सिन पनि त आउन सक्छ नि। अहिलेका बेलामा एकछिनलाई मान्नुहोस्, यसलाई रोकौँ होइन, राष्ट्रिय सहमति गरौँ, राष्ट्रिय सहमतिको सरकार बनाऊ होइन, अरू चिज पनि आउन सक्छन्। राजनीतिक प्रक्रियाबाट हेर्दाखेरि अहिले संसदमा आइसकेपछि हाम्रो संसदलाई रबर स्ट्याम्प बनाउने, हाम्रो संसदको सर्वोच्चतालाई चुनौती दिने जुन खालका प्रावधान छन्, त्यो प्रावधानलाई चाहिँ यिनी नेताहरूले स्वीकार गरेर जाने भने भविष्य कता जान्छ त हामीले सोच्नु पऱ्यो नि। त्यस कारणले यतिखेर यसलाई रोकौँ, अमेरिकासँग पनि संवाद गरौँ। हामी अमेरिका विरोधी होइनौँ, हामीलाई विकास चाहिएको छ, तर यतिखेर नयाँ कोणबाट सोचौँ, हामी यसलाई रोकौँ, अहिले संवाद गरौँ। अमेरिका साँच्चै चाहिँ हामीलाई चाहिँ विकासमा सहयोग गर्न आएको छ भने यी प्रावधान परिवर्तन गरौँ भनेर सबै एकताबद्ध हुने, यही गठबन्धन नै चाहिन्छ भने छैन। अर्को राष्ट्रिय सहमतिको सरकार बनाए पनि हुन्छ, एमाले सहित सबैलाई सामेल गरेर चाहना भयो, त्यो चाहना भयो, अपेक्षा भयो, तर सिन चाहिँ त्यस्तो देखिएको छैन। तपाईँले क्लियर कट किता काट भइसक्नु भएको छ। अब यसमा धेरै छलफल नगरौँ। अब तपाईँहरूले बोल्ड डिसिजन गर्ने बेला आएको छ। यो कामनाको कुरा नगरौँ, तर अस्ति सडकमा कार्यकर्ता उतारेर संसद भवन बाहिर कार्यकर्ताका टाउका, पुलिसका टाउका किन फोडाउनु भयो? किन बाहिर भौतिक सम्पत्तिको क्षति गराउनु भयो? तपाईँहरूले भित्र चाहिँ दोहोरो चरित्र निभाउने, आफै लतक लुतुक हुने, आफै लरङ लुरुङ गर्ने, बाहिर आएर त्यत्रो क्षति किन गराएको? कार्यकर्तालाई किन गुमराहमा, जनतालाई किन? होइन, हामीले स्पष्टै भनेका छौँ। हामीले पहिलो कुरा कार्यकर्तालाई किन उतार्नु भयो के? तपाईँहरू विरोधमै आउने हो, पछि सरकार छोड्ने हो, एमसिसीको विरोध गरेर जनतामै आउने हो भने त्यत्रो लफडा किन गराउनु? पहिलो कुरा कार्यकर्ताहरू निर्जीव पात्रहरू होइनन्, सजीव ढङ्गले ऊ आफै पनि सडकमा आएको छ, पहिलो बुझ्नु पर्यो। दोस्रो कुरा, सरकारबाट, सदनबाट, सडकबाट, तिनै ठाउँबाट हामी यस्ता प्रक्रियाहरूमा आफ्ना कुरा अभिमत राख्दछौँ। यो क्षतिको कुरा, अब दमनका कुरा, यी कुराहरू आन्दोलनमा आउँछन्। यिनीहरू सबै आन्दोलनमा भएका कुराहरू, हामीले दोधारे कुरा होइन। हामीले के भन्यो भने हामी सदनमा पनि लड्छौँ, सडकमा पनि लड्छौँ भनेका हौँ। एउटा मात्रै अहिले उठिरहेको सरकारमा हामी कहिलेसम्म रहन्छौँ भन्ने प्रश्न उठिरहेको। हामी त सङ्घर्षको प्रक्रियामा गइसक्यौँ भने तपाईँहरूको त्यो दैत्य चरित्र हुन्न। त्यो टेबल गरेको कुरामा विरोध गरेर इन्स्ट्यान्ट सरकारबाट अब हामी बाहिर्यौँ, यसमा हाम्रो केही पनि सहमति छैन, मतदान गर्नुपर्ने बेला आयो भने संसद भित्रै छौँ, त्यो बेलामा मतदान गर्छौँ भनेर स्वाट बाहिर निस्केको भए त्यो खालको भौतिक सम्पत्तिको क्षति, कार्यकर्ता टाउको फुट्नुपर्ने, पुलिसको टाउको फुट्नुपर्ने थिएन नि त? होइन, यति सिधा प्रश्न। यो त कस्तो हो भन्दाखेरि सडकमा हाम्रो पार्टी पनि गएको छ, अरू पार्टीहरू पनि संयुक्त रूपमा आन्दोलन गरिराख्नु भएको छ, देशभक्त नागरिकहरू त्यसभित्र आउनु भएको छ। त्यही कारण त्यो दोहोरो चरित्र अन्तर्गत कुरा होइन। हामी सङ्घर्षमा जानुपर्छ भन्ने कुरा हो है। भोलि हामी सरकार छोडौँला, सदन र चाहिँ सडकका आन्दोलन चलिराखेका हुन्छन्, अनि हामीले चाहिँ भन्ने बित्तिकै त्यो दमनका प्रक्रिया रुक्छन् भन्ने छ र? हामी यो त गृह मन्त्रालयसँग सोध्नु, यो त प्रधानमन्त्रीसँग सोध्नुपर्ने। कार्यकर्ता उतार्ने तपाईँले, अनि गृहमन्त्रीलाई किन त्यहाँ हाम्रो कार्यकर्ताको मात्रै कुरा होइन, देशभक्तहरू यतिखेर सडकमा उत्रिएका छन् र सरकार र सदनप्रति उनीहरूले चौकीदारी गरेका छन्, होसियारी गरेका छन्, जस्तासुकै जोखिम बेहोर्न पनि तयार भएका छन्। यसबाट के सिक्नुपर्छ भनेदेखि यी यथावत रूपमा यसलाई पास गर्ने खालका चाहिँ प्रयत्न गरिए भनेदेखि अझ ठुलो एक खालको चाहिँ यो परिस्थिति सिर्जना हुन्छ भन्ने कुरा यसबाट सबैले पाठ सिक्नुपर्छ। अब यो एमसिसीको विरोध गर्ने नेताहरू चीनबाट फन्डेड छन् भनेर आइरहेछ। त्यो अमेरिकाका पक्षधरहरूले अमेरिकाको चाहिँ कोणबाट ल्याइएका तर्कहरू हुन् तिनीहरू। तपाईँहरूले पनि नेपालका सबै घटनाक्रम नेतृत्व सबैलाई हेर्नु भएको छ हैन। वास्तवमा यो काहीँ लालच दिने, काहीँ धम्की दिने, काहीँ प्रलोभन दिने, यो एमसिसी पास गर्ने यो तिनैवटा कुरा गरिएको छ
र त्यस अन्तर्गत चाहिँ नेपालका अलिकति लोकतान्त्रिक ढङ्गले सोच्नेहरूलाई तिमीहरू चिनको कित्तामा उभिने कि अमेरिकाको कित्तामा उभिने भन्ने ढङ्गले पनि गरेका छन्। तपाईँ मन्त्रीहरूले हाम्रा नेताहरूसँग, नेपालका नेताहरूसँग जुन ढङ्गले अमेरिकन व्यक्तिहरूले पदाधिकारीले कुराकानी गरेका छन् त्यसबाट त सिक्नुहुन्छ। त्यस कारणले यो अनावश्यक ढङ्गले थोपरिएको आरोप हो, यो पुष्टि हुँदैन यो कुरा। बरु यो के हो भन्दाखेरि अमेरिका र चीन यतिखेर विश्व राजनीतिमा प्रमुख प्रतिस्पर्धी शक्तिको रूपमा छन्। अमेरिकालाई कसैले चुनौती दिएर आएको छ भनेदेखि चीनले दिएर आएको छ र त्यो वास्तवमा चाहिँ त्यो चीन विरोधी आफ्नो योजनालाई कार्यान्वयन गर्न नै उसले चाहिँ एमसिसी मार्फत ऊ प्रवेश गरेको छ। ओके, त्यो चाहिँ कसरी उसले आफ्नो रणनीतिक स्वार्थ एमसिसीबाट पुरा गर्छ र त्यो चीन विरोधी पनि, चीन लक्षित पनि हुनसक्छ भन्ने म 2-3वटा प्रश्नपछि मात्रै आउँछु, समय छ हामीसँग। तर मेरो अर्को प्रश्न अझै पनि बाँकी के रह्यो भने मत विभाजनको प्रक्रियामा संसदमा एमसिसीको कुरा अगाडि बढ्यो भने तपाईँहरू सांसद चाहिँ माओवादी केन्द्रका सांसदहरू विपक्षमा मत हाल्नुहुन्छ, क्लियर कट होइन त? क्लियर छ, विपक्षमा हाल्नुहुन्छ। मन्त्रीहरूलाई के गर्नुहुन्छ? उता नेकपा यस भन्ने पार्टीले त फेरि मन्त्रीहरू त स्वतन्त्र हुन्छ अथवा मन्त्रीले त सरकारकै पक्षमा ल्याएको प्रस्तावमा मत हाल्नुपर्छ भन्ने आयो। होइन, हाम्रो पार्टीको बैठक बस्ला, हामी संस्थागत ढङ्गले छलफल गर्छौँ। पछिल्लो संसदीय दलको बैठकपछि अर्को संसदीय दलको बैठकको आवश्यकता छ। कसरी जान्छ पहिले संसदको कार्यविधि पनि हेरौँ र हाम्रो दलको बैठकबाट तपाईँले भन्न सक्नुहुन्न सिधै मन्त्रीहरूले यस्तो राष्ट्रघातीको पक्षमा कहाँ मतदान गर्न मिल्छ र भनेर भन्न सक्नुहुन्न? फेरि बैठक मन्त्रीहरू आफैले भनिहाल्नुहुन्छ नि, उहाँहरू पनि लडाइँ लडेर आउनुभएको व्यक्तित्वहरू हुनुहुन्छ, सङ्घर्षबाट आउनुभएको व्यक्तित्वहरू हुनुहुन्छ। त्यसरी अवमूल्यन गर्नु हुँदैन। उहाँहरूभित्र पनि छटपटाहट छ यतिखेरको स्थितिमा। हामी एउटा अर्कै प्रसङ्गमा हामी भेटघाट भएका थियौँ मन्त्री साथीहरूसँग। चाँडै पार्टीले यो बारेमा निर्णय गरोस् भन्ने उहाँहरूको पनि आग्रह छ। हामीलाई पनि अप्ठ्यारो भयो भन्ने छ। त्यस कारणले संस्थागत ढङ्गले, विधिसम्मत ढङ्गले यसबारेमा निर्णय हुन्छ भन्ने मलाई लाग्छ। ओके, अब जब माओवादी तपाईँहरू शान्ति प्रक्रियामा जसरी आउनुभयो या तपाईँ त पछि समाहित हुनु पाउनुभयो तर सिङ्गो माओवादीको प्रतिनिधित्व गर्नुहुन्छ, जब शान्ति प्रक्रियामा आउनुभयो तर कुनै पनि सरकारमा माओवादी सन्तुष्ट हुन सकेन के? जहाँ आफैले सिङ्गल चलाउँदाखेरि पनि उसलाई आफ्नो नेतृत्वमा चलाउँदा पनि गाह्रो भयो, अरूको कङ्ग्रेसको नेतृत्वमा चल्दाखेरि पनि माओवादीलाई जहिले पनि अप्ठ्यारो पर्यो, एमालेको नेतृत्वमा चल्दा पनि अप्ठ्यारो पर्यो। यो समस्या माओवादीमा हो कि अरूमा हो? माओवादी छिर्यो कि बिग्रिने जहाँ पनि भन्ने आयो कि? एउटा राम्रो प्रश्न उठाउनु भएको छ, तर माओवादी छिर्यो कि बिग्रिने भन्ने चाहिँ यो नकारात्मक कोणबाट भयो। बरु एउटा वस्तुनिष्ठ मूल्याङ्कन गरौँ। हामी शान्ति प्रक्रियादेखि यहाँ आएसम्मका घटनाक्रम, हामीले गरेका सकारात्मक कुरा, हाम्रा कमजोरीहरू, हामी त्यहाँबाट आउँदा हाम्रो पार्टी कहाँ पुगेको छ, वास्तवमा सबभन्दा ठुलो पार्टी जनताले नै बनाइदिएका थिए होइन। यो ठाउँमा हामी आइपुगेका छौँ। पछिल्लो महाधिवेशनको सेरोफेरोमा जति हामीले यी विषयहरूमा छलफल गर्नुपर्ने थियो सबै छलफल त गर्न भ्याइसकेका छैनौँ। त हाम्रा दुईटै पक्षहरू छन्। हामीले के हेर्नुपर्छ भन्दाखेरि खास गरी माओवादी बसेको सरकार जहिले पनि अस्थिर भयो के, जहिले पनि गडङगुडुङ। प्रचण्ड उही माओवादीले नै खोजी थाप्छ कि जहाँ पनि। कमरेड प्रचण्डको नेतृत्वको सरकारले नै लोकल चुनाव गरायो, पहिले हेर्नु पर्यो है। अब सबै सरकारको आज तपाईँसँग आउँदाखेरि सबै तयारी गरेर त म आएको छैन होइन। तर वास्तवमा चाहिँ हामीले देश जनतासँग सम्बन्धी भएका मुद्दाहरू उठाएका छौँ होइन। कतिपय कुरा चाहिँ बरु पछिल्लो नेकपा बनेपछिको सरकारमा चाहिँ त्यो ढङ्गले कामहरू हुन सकेनन्। जुन ढङ्गले गठबन्धनको बेलामा जुन ढङ्गले चाहिँ काम गर्न सजिलो हुन्छ, पार्टीले छलफल गर्छ, योजना दिन्छ, अगाडि बढाउन सजिलो हुन्छ, त्यस्तो चाहिँ त्यसमा भएन। त्यस कारणले त्यसलाई अर्को कुनै बेलामा फेरि समीक्षा गरौँ होइन। तर यो माओवादीको कारणले यस्तो भयो भन्ने जो तपाईँले भन्नुभयो त्यो चाहिँ त्यो माओवादीप्रति मात्रै लक्षित गर्नु हुँदैन। मुद्दा के थिए, गठबन्धनमा को थियो, नेतृत्व कसको थियो होइन, त्यो सबै कोणबाट त्यसलाई हेर्नुपर्छ। हामीले बनाएको विधि के थियो, बेला हुन्छ सरकार ब्युरोक्रेसीको रोल, माओवादीले नै त्यहाँ प्रश्न उठाइरहन्छ कि जहिले पनि। माओवादीलाई अरूले प्रश्न उठाएर अरू निस्किएको हुँदैन कि, माओवादीले नै प्रश्न उठाएर माओवादी नै निस्किन पर्ने कि सरकारमा, अनि त्यो सरकार गर्लाम गुर्लुमै हुनुपर्ने होइन सर। अब माओवादी जनताका मुद्दामा आधारित भएर यो ठाउँमा पुगेको कारणले त्यो मुद्दा छोड्न त मिल्दैन। यो ठाउँमा त पहिला त धेरै राम्रो ठाउँमा उचाइमा हो, त तल आयो फेरि यो ठाउँ पनि भन्नु मिल्दैन। त्यस कारणले त्यो कोणबाट पनि हामीले समीक्षा गर्नुपर्छ। तर अर्को कुरा आत्मगत कोणबाट मात्रै हेर्नु हुँदैन, वस्तुनिष्ठ भएर
अनुसन्धानमा आधारित भएरै मूल्याङ्कन अब वस्तुनिष्ठै तरिकाले नै म प्रश्न गर्न चाहन्छु। जस्तो माओवादीले जहिले पनि दोहोरो चरित्र निभाउँछ, दैत्य चरित्र प्रदर्शन गर्छ र धोखाधडीको राजनीति गर्छ भन्ने विषयमा एकजनाले गरेको ट्विट म सुनाउँछु, अनि फेरि म एमसिसीमा तपाईँहरूको असहमतिका बुँदा के हुन् भनेर राख्ने समय दिन्छु। माओवादी अध्यक्ष प्रचण्डले, एकजनाले गरेको ट्विट म पढ्दैछु। माओवादी अध्यक्ष प्रचण्डले धीरेन्द्र मार्फत वार्ता गरी राज संस्था मान्छौँ भनेर राजालाई धोका दिए, राष्ट्रपति बनाउँछु भनेर गिरिजाप्रसाद कोइरालालाई धोका दिए, पार्टी अध्यक्ष बनाउँछु भनेर डाक्टर बाबुराम भट्टराईलाई धोका दिए, तपाईँकै नेतृत्वमा 5 वर्ष सरकार चलाउन दिन्छु भने 3 वर्षमै सरकार ढालेर केपी ओलीलाई धोका दिए, एमसिसी पास गर्छु भनेर सरकारमा पुगेपछि शेरबहादुर देउवालाई धोका दिए, जनवादी व्यवस्था ल्याउँछु भनेर माओवादी लडाकुलाई धोका दिए। धोकै धोका दिन्छ माओवादीले भन्ने छ कि आम बुझाइ चाहिँ? त्यो आम बुझाइ होइन, त्यो अथवा जनताको बुझाइ अथवा केही मान्छेको माओवादी विरोधी कोणबाट हेरिएको, यदि तथ्यपूर्ण ढङ्गले हेर्ने हो। तर यी कुराहरू त सुन्दा र अहिले मैले पढिरहँदा पनि तपाईँलाई त धेरै ठाउँमा हो जस्तो लाग्यो होला। मैले चाहिँ के भन्न चाहन्छु भने यो इस्युमा लिडरसिपको कोणबाट म लिडरसिपसँगै कतिपय संवाद गर्न जरुरी छ। पहिलो कुरा है यी प्रश्नहरू, यी प्रश्नहरूमा पनि है माओवादीकै कारणले गर्दाखेरि 72 को संविधान आयो है। त्यो प्रश्न ट्विट गर्ने साथीले बुझ्नु पर्यो है। सुशील कोइरालाको नेतृत्वको सरकारको बेला जो यो भूकम्पको समस्या थियो हैन, सत्ताको जस्तै प्रतिपक्षमा भएर सत्ताको जस्तै भएर यो संविधान ल्यायो, हामीले हेर्नु पर्यो हैन। वास्तवमा चाहिँ माओवादीकै कारणले अहिले तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष, समानुपातिक समावेशिता, समाजवाद उन्मुक्तहरू आएका छन्। त्यसकारणले त्यो एकपक्षीय ढङ्गले विषयलाई हेर्नु हुँदैन। जब वस्तुनिष्ठ ढङ्गले चाहिँ हेरिन्छ नि, सबैका सबल र दुर्बल पक्ष हुन्छन्, सबैका राम्रा नराम्रा पक्ष हुन्छन्। त्यहाँ एकपक्षीय ढङ्गले अलिक पूर्वाग्रहमा आधारित सोचहरू छन् भन्ने मलाई लाग्छ। ठिक छ। अब यो एमसिसी कसरी अगाडि बढ्छ अथवा एमसिसीको गाँठो कसरी फुकाउने भन्ने कुराबाट अघि तपाईँले भन्नुभयो सभामुखको भूमिका पनि होला, यसलाई ध्वनि मतबाट गर्ने कि मतदानबाट टुङ्ग्याउने भन्ने कुरा पनि गम्भीर रूपमा त्यसलाई छलफल गरेर अगाडि बढाउनुपर्छ भनिरहँदाखेरि अर्को विकल्पमा पनि छलफल भइरहेछ अरे, सायद त्यो तपाईँलाई पनि थाहा छ। व्याख्यात्मक घोषणा गरेर अनुमोदन गर्ने गरी गठबन्धनभित्र छलफल पनि भइरहेको छ भन्ने छ कि यस्तो पनि हो? कतिपयले सङ्कल्प प्रस्तावहरू ल्याउँ भन्ने कुरा पनि उठाएको देखिन्छ, कतिपयले जनतामा लैजाउँ भन्ने कोणबाट पनि उठेको छ। भित्रभित्रै सुन्छु कि राष्ट्रिय सहमतिको सरकार बनाएर नयाँ ढङ्गले चाहिँ सङ्कल्प गरेर जाउँ भन्ने कुरा पनि उठेका छन्। तर अहिले अब यसलाई रोक्नु राष्ट्रको लागि एकदमै जरुरी छ। अहिले यदि हामी पुराना मतभेदलाई एकछिन थाँती राखेर शेरबहादुरजीको नेतृत्वको सरकारमा पनि हामी कतिपय शक्तिहरू चाहिँ सहमत भएनौँ, उहाँको अगाडि पनि समस्या आएको छ। तपाईँले रोकौँ भन्नुभएको छ, यहाँनिर मलाई यो बिजायो क्या यो प्रश्न। रोकेर चुनावपछि भोटसोटको टुङ्गो लगाउँ त्यसपछि अनुमोदन गरिदिउँला भन्ने आशय हो कि यो विफलै पारिदिउँ, यो धेरैको वर्षको किचकिच भयो यसलाई टुङ्गाइदिउँ भन्ने हो? दुईटै कुरा हुन्छ। यसलाई पुनर्विचार गर, नेपाललाई साँच्चै चाहिँ नेपालको विकासमा आउन खोजेको गरिबी अमेरिकाले संशोधन गरिदिनु भनिसकेको छ क्लियर कट। त्यही त उसले त्यो भनिसकेपछि त हाम्रो सार्वभौमिकता कसरी भयो त, हाम्रो संसदको भूमिका कसरी भयो त? त्यसो भने त अब संसदबाट अहिले नै टुङ्गा। त्यसै कारण हाम्रा दलहरू सबै मिलेर अमेरिकालाई हामी यो ढङ्गको सम्झौता सहमत हुन सक्दैनौँ भन्न सक्दैन। त्यही त भनेको रोक्ने होइन कि टुङ्गाउनु पर्यो भन्ने हो। टुङ्ग्याउन पनि सकिन्छ, यसलाई रोक्न पनि सकिन्छ, यसलाई जनतामा लगेर छलफल गरौँ भन्न पनि सकिन्छ। तपाईँ श्रीलङ्काकै अनुभव हेर्नुहोस् न। श्रीलङ्कामा त्यहाँ विज्ञहरूको टोली बन्यो, उनीहरूले अध्ययन गरे, रिपोर्ट दिए। अहिले जुन ढङ्गले पक्ष र विपक्षमा विभक्त छ नि हाम्रो बौद्धिक समाज, तिनीहरूबाटै टोली बन्यो। बौद्धिक समाज के भन्नुहुन्छ? सिङ्गो जनमतै पक्ष र विपक्षमा छ। पक्ष र विपक्षमा छ भने चाहिँ यो विषय बुझेका, राजनीतिक ढङ्गले बुझेका, कानुनी ढङ्गले बुझेका, आर्थिक ढङ्गले बुझेका, कुटनैतिक ढङ्गले बुझेका व्यक्तिहरू छन् नि त। तिनीहरूलाई जिम्मा दिउँ, उनीहरूले अध्ययन गरून्, नेतृत्वसँग बसुन्, संवाद गरून्, आफैमाथि विश्वास गरौँ न हामीले। अब सिधै जाउँ। जनताले हुन त धेरै कुरा यो छलफलमा आइसकेको छ यी बुँदाहरूका बारेमा, तैपनि नेकपा माओवादी केन्द्रले अथवा गिरिराज मणि पोखरेल एकजना नेताले एमसिसीमा देखेको राष्ट्रघात कहाँ हो? 1, 2, 3 गरेर बताइदिनुहोस्। थुप्रै कुरा बाहिर आएका छन्। मैले के भन्न चाहन्छु तपाईँलाई सबैभन्दा बढी बिजाको हो पहिलो कुरा त यो अहिले जो हामीले छलफल गऱ्यौँ नि, यो कुनै पनि विषयमा चाहिँ अब चाहिँ यो च्याप्टर चाहिँ क्लोज भयो, यो कुनै पनि फेरबदल हुँदैन भन्ने जो कुरा आएको छ यहीँबाट सुरु गरौँ। यही हाम्रो राष्ट्रघात हो यो है। हाम्रो संसद, हाम्रो चाहिँ सार्वभौमिकतालाई सम्मान गर्नु पर्यो नि।
त्यो एमसिसीमा लेखेका प्रावधानहरूभित्र जाने हो भने यो कार्यान्वयनको प्रक्रियामा जाँदाखेरि यदि कुनै अन्तर्विरोध देखा पर्यो भनेदेखि अब हाम्रो यहाँको कानुन चाहिँ लागू नहुने निष्प्रभावी अन्तर्राष्ट्रिय सम्झौताहरूमा त्यो अन्तर्राष्ट्रिय कानुनले लागू हुन्छ होइन, त्यस्तै खालको कानुन नै लागू हुन्छ होइन र नेपालको कानुन सबै ठाउँ लागू हुँदैन। अर्को कुरा तपाईँ तर यो नर्मल्ली अहिले जापानसँग, युरोपियन युनियनसँग, अरू धेरै देशहरूसँग हामीले विगतमा यस्ता खालका चाहिँ सहमति गरेका छौँ। यो संसदले लानुपर्ने आवश्यकै होइन। तपाईँले हेर्नुभयो भनेदेखि कुन कुन लाने भनेर हाम्रो संविधानले किटानी गरेको छ। संसदमा गइसक्यो, किन यो राष्ट्रघात छ भन्ने कोणबाट पनि तपाईँले भनेको प्रश्नमा जाँदाखेरि चाहिँ यो वास्तवमा हाम्रो जुन जुन विषयमा संविधानले निर्दिष्ट गरेको छ त्यसभित्र पर्दैन। यो भोलिका चाहिँ तपाईँले भनेको नेपालको कानुन लागू नभएर उसको कानुन लागू हुने भन्ने कुरा नै राष्ट्रघाती हो। राष्ट्रघाती हो। त्यति मात्रै होइन, हामी के उसको उपनिवेश हौँ र उसको कानुन यहाँ लागू हुने हुन्छ होइन? चित्त बुझेन भने 1 महिनामा तपाईँले जानकारी दिएर त्यसबाट आउट हुन पनि त सक्नुहुन्छ। हो, त्यो पनि छ। तर त्यसमा अर्को प्रावधान पनि के छ भन्दाखेरि उसले चाहिँ कुनै तर्क नदिकिन तोड्दिन पनि सक्छ भनेको छ। दुईटै पक्षले 1 महिना अगाडि पत्र पठाएर गर्न सक्ने एउटा पाटो भयो। तर अमेरिकाले लाग्यो भने उसले एकतर्फीमा घोषणा गरिदिन सक्छ भन्ने त्यस्तो हुन्छ। ओके, अर्को संसदमा लगेर अनुमोदन गर्ने, तोड्ने बेलामा चाहिँ तपाईँले संसद जानुपर्ने कि नपर्ने, यही मात्रै राष्ट्रघाती हो होइन? यस्ता थुप्रै विषयहरू छन् यसभित्रपट्टिको। तपाईँ चाहिँ उसको मात्रै पैसा छैन, नेपालले पनि पैसा त्यसमा राखेको छ। तपाईँहरूले सुनिसक्नु राखेको छ, अहिले पनि खर्च भइराखेको छ। अहिले खर्च भइराखेको छ है, 5 अरब जति खर्च भइसक्यो भन्ने बाहिर आएकै कुराहरू छन्। त्यो बौद्धिक सम्पदाको जो कुरा हुन्छ त्यसमा स्वामित्व होइन, बौद्धिक सम्पत्तिको उसको स्वामित्व हुने अरे। तपाईँले इन्टेलेक्चुअल प्रोपर्टी राइटको जो कुरा उठ्दछ त्यो पनि वास्तवमा चाहिँ हेर्नुहुन्छ भनेदेखि जुन ढङ्गले बाहिरपट्टि लिएर आएको छ त्यो हाम्रो लागि ती सुहाउने खालका कुराहरू छैनन्। हामी अहिले जस्तो ढङ्गले चाहिँ यो सम्झौता मार्फत अहिले विद्युतको क्षेत्रमा हात हाल्न खोजेको छ, हामीले वास्तवमा नेपाल प्राधिकरण मार्फत काम गरेका हौँ। अहिलेसम्म त्यो निजीकरण भएको छैन होइन? उसले यो सम्झौता मार्फत चाहिँ आफ्ना मूल्य थोपर्न खोजेको छ है। उसको प्रणाली हामीले पालना गर्नुपर्ने। तपाईँ 72 को संविधानको आधारमा हेर्नुहुन्छ भने हामी चाहिँ समाजवाद उन्मुख भनेका छौँ, हामीले नवउदारवादको बाटो लिनुपर्ने। तपाईँले कतिपय चाहिँ पदाधिकारी राख्दाखेरि नवउदारवादको सिद्धान्तमा विश्वास गर्नुपर्ने मान्छे छान्नुपर्ने जस्ता कुरा त्यसभित्रपट्टि राखिएका छन्। तपाईँले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ होइन? अब यस्ता खालका प्रावधान छन् त्यसभित्रपट्टि। हामी संसदमा यसको बारेमा अझै यति प्रावधानै त के देखाउनु भयो र तपाईँले? अब अहिले हाम्रो आफ्नो आन्तरिक चाहिँ विद्युतको खपत गर्नुपर्ने वातावरण सिर्जना गर्नुपर्ने हो। औद्योगिकरणलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउन भूमिका खेल्नुपर्ने हो। यो निजीकरण गर्ने, उदारीकरण गर्ने, अमेरिकन मूल्य मान्यतालाई चाहिँ यहाँ हामीले चाहिँ मान्नुपर्ने, थोपर्नुपर्ने। वितरण गर्न त के समस्या छ र? त्यसले कहाँ रोकेको छ र? होइन, उनीहरूले जतातिर लान खोजेका छन्। उनीहरूको बजार अर्थतन्त्र, उनीहरूको निजीकरण, उनीहरूको नवउदारवादी नीति अन्तर्गत यसलाई लैजाने भनेका छन्। हामी जाने चाहिँ समाजवाद उन्मुख प्रणालीमा। अनि यो हाम्रो संविधान सम्मत छ। अहिले हामीले अवलम्बन गरेको प्रणाली सम्मत छ। सकिन थाल्यो। त्यसो भने यो चीन र अमेरिकाको यो टसल किन भयो यहाँनिर? यो एमसिसीमा के जोडियो? यो चीन अघि हामीले थोरै चर्चा गऱ्यौँ कि वास्तवमा चाहिँ अमेरिकालाई चुनौती दिने गरेर जुन ढङ्गले चाहिँ ठ्याक्कै टु द पोइन्ट विकास भएको छ। यहाँ चीनले के च्यालेन्ज देख्यो यो एमसिसीमा? अमेरिकाबाट हुने के थ्रेट देख्यो? उसले जब चीनको कारणले यो एमसिसी सम्झौता अगाडि बढ्न दिएन भनेर हामी यो ढङ्गले बुझ्छौँ भनेर अमेरिकन पदाधिकारीले भने, वास्तवमा त्यो धम्की दिइसकेपछि या अरू खालका धम्की, अघि मैले लोभ, प्रलोभन, प्रपञ्च सबै खालका कुरा चलाइराखेको छ। र अब मतलब एउटा देशको नेतृत्वलाई तिमीले पास गरेनौ भनेदेखि हामी दीर्घकालीन ढङ्गले अरू सहायता बन्द गर्नेदेखि लिएर अरू पनि गर्छौँ भन्ने ढङ्गले दिएको छ। अनि यो खालको चाहिँ कुरा आइसकेपछि उनीहरूले पनि त्यसको प्रतिवाद गरेको देखिन्छ। वास्तवमा भन्नुहुन्छ भनेदेखि त्यसमा केही छैन यसमा? एमसिसी र एमसिसीका कारणले गर्दा चीन र अमेरिका आम्ने सामने हुनुपर्ने अरू भित्री कारण त केही छैन हैन? भित्री कारण चाहिँ त्यो भनेको उनीहरूले काउन्टरमा जवाब दिएको भित्री कारणहरू छन्। अहिले अब समय सक्यो, एकदम टु द पोइन्ट भन्छ। चीनको विरुद्धमा नेपालको भूभागलाई प्रयोग गर्ने, उसका ताइवानका मुद्दा छन्, उसका तिब्बतका मुद्दा छन्। यो हाम्रो जो भूभाग छ यसलाई प्रयोग गर्ने योजना अन्तर्गत हेर्दा विकासको कोणबाट, तर आफ्ना अहिले एसिया पेसिफिक क्षेत्रका
गतिविधिहरू छन् यसभित्रपट्टि उनीहरूले आफ्नो सुरक्षा संवेदनशीलतालाई चाहिँ अगाडि बढाउन खोजेका छन्। हामीलाई उनीहरूको सुरक्षा प्रणालीभित्र लान खोजेका छन् उनीहरूले। अनि आइपिएसको अङ्ग एमसिसी त्यत्तिकै बनाइएको छैन। त्यो त होइन भनेको छ त। होइन भनेर हुन्छ र? तपाईँ 12 पछिका उनीहरूका गतिविधि, ट्विन टावरको घटना, बिआरआई आइसकेपछि उनीहरूले बनाएका पछिल्ला पोलिसीहरू सबै हेर्नु हो भने यहाँ हाम्राले होइन भनेर बहस गरिरहेको बेलामा, भियतनाम गएको बेलामा अमेरिकन पदाधिकारीले नै यो आइपिएसकै अङ्ग हो भनेर उनीहरूले बोलेका छन्। डकुमेन्टले भन्छ, डकुमेन्टमा आइसकेको छ, उनीहरूले नि भनिसके त्यो कुरा। डकुमेन्टमा चाहिँ छैन, मौखिक रूपमा चाहिँ भनेका कुरा, माथिल्लो अधिकारीहरूले भनेको कुरा पटक पटक आएको छ। सुरक्षाको प्रश्न उनीहरूको वास्तवमा तपाईको बुझाइमा पनि यो भने पनि नभने पनि आइपिएसकै अङ्ग हो हैन त एमसिसी? एकदमै हो, आइपिएसको अङ्ग हो। र ऊ जुन खालको चाहिँ एक खालको सुरक्षा चुनौती सामना गरिरहेछ अमेरिकाले, अर्को तर्फबाट प्रतिस्पर्धीहरूसँग जुन ढङ्गले चाहिँ उसले प्रतिस्पर्धा गरेको छ त्यो कोणबाट उसका केही त्यस्ता सोचहरू छन् विश्वभरिका। तपाईँले हेर्नुभयो भने त्यस कारणले मेरो फाइनल्ली कुरा के हो भन्दाखेरि यो असंवैधानिक पनि छ, यो भूराजनीतिमा केन्द्रित भएर आएको छ यो हैन। यसले हाम्रो सार्वभौमिकतालाई पनि चुनौती दिएको छ। यो अमेरिकाको सुरक्षा कवचभित्र यसलाई लैजाने र हामीले अवलम्बन गरेको असंलग्न जो नीति छ यसलाई पनि चुनिदिने। नजिकमा छिमेकी हुन्छन्, भारत र चीन त हाम्रा छिमेकी हुन् नि हैन। हामीले छिमेकीसँग चाहिँ शत्रुता गर्नुपर्ने, हामीले चाहिँ हाम्रो भूमि प्रयोग गर्न दिनुपर्ने, यसले त अर्को प्रक्रिया सुरु गर्छ, मुलुकलाई एउटा ठुलो द्वन्द्वतर्फ लैजान्छ। त्यस कारणले वास्तवमा यो यतिखेर यसलाई फिर्ता गर्नु, यसलाई चाहिँ संसदबाट पारित नगर्नु हाम्रो राष्ट्रको हितमा हुन्छ। अनि तपाईँले बिहारमा फेरि सबै राष्ट्रवाद देख्नुभयो, बिहार चाहिँ राष्ट्रवादी केही देख्नु भएन? बिहारै अपरेसनल कुनै बिहार चाहिँ सबै ठिक, एमसिसी पुरै गलत? होइन, एमसिसीको जुन मोडेलबाट आएको छ बिहारै त्यो ढङ्गले आएको छैन। अर्को कुरा नेपालमा बिहारै अन्तर्गत कुनै आयोजना सुरु भएको छ र उनीहरूले पनि आफ्ना सोचहरू पठाएको छ, नेपाल सरकारले आफ्नो राय पठाएको छ। तपाईँ बिहारै र यसको जुन ढङ्गले शल्यक्रिया गर्नुपर्छ त्यो पनि भएको छैन। हाम्रो नेपालमा बिआरआई अन्तर्गत कुनै आयोजना छ त अहिले तपाईँको जानकारीमा भन्नुहोस् त? छैन नि है। उनीहरू त यो संसदबाट अनुमोदन नहुँदै यहाँ कार्यान्वयन गर्न थालिसके। यहाँ अहिले हेर्नुहुन्छ भनेदेखि गल्ती हाम्रो पक्षको छ। अहिले हामीले खर्च गरेको यो संसदबाट भोलि पास भएन भने कसले बोक्ने त? हाम्रो महालेखाले त्यसलाई कसरी हेर्दछ हैन? यो त यसलाई त जबरजस्ती गरेर जसरी पनि एउटा खालको चाहिँ उसको सुरक्षा किल्लाभित्र हामीलाई लैजान खोजिएको कारणले गर्दाखेरि यतिखेर हामीले यसको विपक्षमा उभिनु परेको। हामी अमेरिका विरोधी होइनौँ, चीन विरोधी होइनौँ, भारत विरोधी होइनौँ। हाम्रो आफ्नो एउटा पहिचान छ, हाम्रो देशलाई हामीले ठिक ढङ्गले ठिक दिशामा लैजानुपर्छ। हामी सबैसँग समदूरीमा बसेर अगाडि बढ्न चाहन्छौँ। समयको लागि आजलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। यी विचारहरू राख्न दिनुभयो। यति ठुलो बहस चलेको